अध्यक्ष महोदय, भारत र नेपालको सीमानाको बारेमा धेरै पहिलादेखि व्यापक रूपमा छलफल, विरोध आदि इत्यादि हुँदै आएको हो। अहिले यो अलि चरम रूपमा, अलि उत्कृष्ट रूपमा, उत्कर्षमा पुगेको छ। यो भारतका पूर्व प्रशासक, पूर्व शासकहरूले र नेपालको पूर्व शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको छ। अध्यक्ष महोदय, यो संवेदनशील कुरा छ, यो जसले पाए उसले व्याख्या गर्ने कुरा पनि छैन। भारतका चाहिँ प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलाई बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक, बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटो भन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। त्यसैले सीमा सम्बन्धी समस्या समाधान गर्नको निम्ति दुवै देशले संयुक्त समिति पनि बनायो, त्यसले अध्ययन पनि गर्यो, त्यसले प्रतिवेदन पनि दियो। त्यो प्रतिवेदनको बारेमा सुनिन्छ भारतले, प्रधानमन्त्रीले त्यो कुरालाई बुझ्न अस्वीकार गरिदिएका कारणले अहिले झनअलबलमा परेको छ। त्यसैले हामी स्पष्टताका साथ नेपालले भन्छौँ, अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सिद्धान्त अनुसार हामी संयुक्त राष्ट्रसङ्घको सदस्य दुवै देश भएको हुनाले, असंलग्न परराष्ट्र नीतिमा हामी सदस्य भएको हुनाले, अन्तर्राष्ट्रिय सीमा सम्बन्धीका नीति अनुसार, नदीको सर्वमान्य सिद्धान्त अनुसार, अन्तर्राष्ट्रिय कानुनको अधीनमा रहेर तथ्यहरू बुझेर, प्रमाणहरू हेरेर यो छिटोभन्दा छिटो नेपालले माग गरिआएको, नेपालको चाहिँ सीमामा जुन अतिक्रमण भएको छ, मिचिएको छ, त्यहाँ चाहिँ बेपरवाह रूपमा चाहिँ नि मनलाइदी रूपमा त्यतापट्टिका विभिन्न सञ्चार माध्यम र व्यक्तिहरूले जे बोलिरहेका छन् भारतबाट पनि, त्यसलाई समेतलाई हामीले ध्यानाकर्षण भएको छ। भारतको पूर्व सरकार प्रमुखहरूले र नेपालको पूर्व सरकार प्रमुखहरूले गरेको यो हेलचक्र्याइका कारणले अहिले कूटनैतिक रूपमा अप्ठ्यारो पर्ने, परराष्ट्र नीतिमा अप्ठ्यारो पर्ने, दुवै देशका सम्बन्धित पदाधिकारीहरूको बिचमा कुराकानी नहुने परिस्थिति नआओस् भन्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो त्यस सम्बन्धी कार्य गरोस्। अन्तर्राष्ट्रिय कानुन, राजनीति, कूटनीति, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन र सिद्धान्त र प्राप्त तथ्य र प्रमाणका आधारमा यसलाई छिटोभन्दा छिटो चाहिँ नि टुङ्गो लगाओस्। यसको निम्ति नेपाल सरकारको आधिकारिक परराष्ट्र मन्त्रालय सहितले भारत सरकारसँग छिटो कुरा टुङ्ग्याओस्। त्रिदेशीय त्रिबिन्दु, भारत, चिन र नेपाल, त्रिबिन्दु भएको ठाउँमा नेपाल पट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर, छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यस्तो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। यो चुकेको कुरालाई जुन मितिबाट यहाँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ त्यो सीमा सम्बन्धमा, र चार चार महिनासम्म पनि त्यो सङ्कल्प प्रस्तावमा तोकिएको र उल्लेख गरिएका कुरालाई अगाडि नबढाएको कारणले एकैचोटि सडक उद्घाटन भएको भन्ने समाचारले हामीलाई उत्तेजित बनायो, नेपालीलाई उत्तेजित बनायो, नेपालीलाई आक्रोशित बनायो, नेपाली जनता आक्रान्त भए, नेपाली जनताले जुन प्रकारका भावना व्यक्त गरे सरकारले त्यसलाई बुझोस्। दोस्रो कुरा छ, यो सरकारले मुलुकभित्रको आन्तरिक व्यवस्थापन, अहिलेको चाहे यो COVID-19 रोग सँग लड्न होस्, चाहे नेपाललाई आत्मनिर्भर बनाउन होस्, यो काम गर्नु पर्यो। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1,000 बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले, जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू
सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल बिउ किटनाश औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोकिदिनु पर्यो, सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेको छन् काम नपाएर, सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ, जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू सबै चिजहरू तरकारी फलफुल गेडागुडी जे जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो। त्यो व्यवस्थापन यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसरी भारतीय सामानहरू अथवा तरकारीहरू फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ नि घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्नु हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे, उहाँ दुध पोख्नु पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाए नि। अनि भारतीय फलफुल कोरोनासहित मिसिएर, अनि भारतीय चिजबिज रोगसहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो। रोगको सन्दर्भमा पनि सिम्पल सामान्य कुरा छ, मन्त्री सांसद नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि, अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्। सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन, उसले चाहिँ यो लकडाउनको बेला गर्ने के गरेर औषधि ल्याउन सकिन्छ, के गरेर बजेट ल्याउनु, बजेट चाहिँ व्यवस्थापन गर्न सकिन्छ, के गरेर चाहिँ नि जनतालाई चाहिँ नि रोग सङ्क्रमणबाट चाहिँ नि नियन्त्रण गर्न सकिन्छ इत्यादि कुरा, नीति बनाउने, कानुन बनाउने। मैले कानुनका कुरा पनि गरेँ, अध्यक्ष महोदय मैले भने यो कानुन पुगेको छैन, अपर्याप्त छ, मन लागि चाहिँ आदेश गरेको छ, कानुन पुगेको छैन। तर आदेश नगरौँ रोग फैलिन्छ, आदेश गरौँ। त्यस कारण यत्रो सदन चलिराखेको छ, यत्रो सदन चलिराखेको छ, सरकार घुइँ घुइँ हिँडिराखेको छ, कलम कापी छँदैछ क्यारे, तलब दिएर राखेको विज्ञान छँदैछन् क्यारे, ठ्याक ठ्याक चाहिँ त्यो विधेयक बनाएर ल्याएर हाउसमा ट्याक्क आएपछि ठ्याक्क पास हुने परिस्थिति छँदैछ क्यारे, विपक्षीले पनि ताली बजाई बजाई पास गर्ने यस्तोमा गरिहाल्छन् क्यारे। त्यस कारणले त्यो कानुन चाहियो भनियो, हामीलाई अप्ठ्यारो पर्यो, ग्यासको अप्ठ्यारो पर्यो, उद्योगपतिलाई अप्ठ्यारो पर्यो, अनि ठुला ठुला चाहिँ व्यापार कारोबार गर्नेहरूलाई अप्ठ्यारो पर्यो, भ्याटको कानुन अप्ठ्यारो छ, आयकर कानुन अप्ठ्यारो छ, नेपालको न्याय सम्बन्धीका प्रक्रियाहरू बडो अप्ठ्यारो छ, सब कानुनै कानुनले झेलिएको छ। त्यस कारणले त्यतापट्टि पनि काम गर्नु पर्यो। अर्को सिडिओ साहेबले पास दिएछन्, अहिले त त्यो बदर भयो, यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ, तास खेल्दाको साथी रक्सी खाँदाको साथी जम्मैलाई पास बाँड्दैछ सिडिओ, अनि त ठिक गर्दै टोलका चाहिँ दुई चार हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यस कारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा, कोही हाम्रा हैनन्, हामी कसैका हैनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद।